एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाइ जगदम्बा प्रीमियम चकियाडा सीजी रेफ्रिजरेटर TCL टप 3 इन द वर्ल्ड TCL गोदरेज एज प्रो रेफ्रिजरेटर आदरणीय दर्शकहरू कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले यस कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको चार दिने राजकीय भ्रमण गर्नुभएको छ। त्यसका सन्दर्भमा त्यहाँ प्रचण्डका समकक्षी नरेन्द्र मोदीसँगको कुराकानी, संयुक्त पत्रकार सम्मेलन, दुई देशका बीचमा भएका छलफल, वार्ता र कुराकानीपछि जारी गरिएको संयुक्त वक्तव्य र त्योभन्दा ठुलो कुरा अनौपचारिक रूपमा भारतमा रहँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति, विभिन्न राजनीतिक दलका नेताहरू, मन्त्रीहरू र विभिन्न विज्ञहरूसँग गरेको छलफल र कुराकानीबाट नेपालले के सन्देश पाउन सक्दछ अथवा नेपालले बुझ्नुपर्ने कुरा के हुन सक्दछ अथवा भारतले आज पनि नेपाललाई कुन दृष्टिकोणबाट हेर्दछ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यही सन्दर्भमा भए गरेका सबै कुराहरूको एउटा दृश्यावली र एउटा सिरिज आज तपाईँहरूसँग देखाउँदैछौँ। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले चार दिने राजकीय भ्रमण गरेको यो उनका पूर्ववर्ती केपी शर्मा ओलीले भ्रमण गरेको छ महिना पुरा हुँदा नहुँदै अर्को भ्रमण भएको छ र केपी ओलीको सरकारको समय र अहिले प्रचण्डको सरकारको समयको सन्दर्भ बदलिएको छ, विषय यथावत छ। केपी ओलीको सरकारले नेपाल भारतका सम्बन्धका बारेमा छलफल गर्ने, भारतले नेपालका सन्दर्भमा गरेको नाजायज र हेपाह प्रवृत्तिका बारेमा नेपाली समाजमा व्यापक रूपमा बहस भयो र त्यो अन्तर्राष्ट्रियकरण पनि भयो। आशा गरिएको थियो सम्बन्ध सामान्य बन्नेछ, सुधारिनेछ, त्यसो हुन सकेन। ठुलो देशको एउटा हेपाह प्रवृत्ति अनुसार जस्ता र जति मसिना कुरामा उसले अडान लिने अथवा टसको मस नहुने प्रवृत्ति देखाएको थियो, त्यही सन्दर्भमा नयाँ सरकार गठन भयो। सरकार गठन हुने बित्तिकै प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा राजकीय सम्मानका साथ नै भारतमा बोलाइयो र उहाँले भारतको भ्रमण गर्नुभएको छ। प्रचण्डले भारत भ्रमण गर्ने सन्दर्भ चलिरहँदा नेपालमा धेरै ठुलो संशय थियो कि यसपटक निकै ठुलो कुनै सम्झौता हुनेछ वा पानी र बिजुलीका बारेमा भारतले नेपालमा विशेष गहिरो अभिरुचि राख्दछ, त्यस्तै प्रोजेक्टहरू यसपटक नेपालको राजनीतिक प्रक्रियालाई समर्थन गरेको नाममा भारतले हडप्नेछ भन्ने आशंका थियो र व्यापक चर्चा पनि थियो र स्वयं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दलले प्रधानमन्त्री प्रचण्ड समक्ष एउटा छ बुँदे ज्ञापन पत्र नै दिएको थियो यी कुराहरू नगरियोस्, यी कुराहरू गरियोस् भनेर, र गम्भीर खालले राष्ट्रघात हुन सक्ने त होइन भन्ने जस्तो वातावरण बनेको थियो। त्यही बेलामा हामीले नेपाल भारत सम्बन्धका सन्दर्भमा चलाएको एउटा विशेष एक्सटेन्सिभ बहसमा पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डे, उपेन्द्र यादव र महेन्द्रबहादुर पाण्डेले देशको आवश्यकता गर्नुपर्ने कुरा र नगरी नहुने परिस्थिति जस्ता विषयमा विश्लेषण गरेका छन्। यस्तो विश्लेषण गर्दाखेरि पनि इतिहासमै एउटा सङ्गीन र गम्भीर मोडमा नेपाल भारत सम्बन्ध उभिएकै छ र दुई देशका दुख्ने घाउहरू धेरै कारणले दुखेका छन्। नेपाली जनताले सबभन्दा ठुलो हैरानी बेहोरेका छन्। यस्तो परिस्थितिमा एकजना एउटा राष्ट्रको नेताले, त्यो पनि नेपाल जस्तो देश, संवेदनशील देशको नेताले के गर्नु पर्ला, के गर्न सक्ला भन्ने विषयमा गरिएको छलफलको एउटा अंश हेरौँ। ए
इन्डियासँगको सम्बन्ध भनेको हाम्रा बासी कुराहरू छन्, बोर्डरका कुराहरू छन्, सन्धिका कुराहरू छन्, अरू कतिपय कुराहरू चाहिँ नि विकास निर्माणमा चाहिँ नभएका कुराहरू छन्। यस्ता कुराहरू चाहिँ बडो टाइम बाउन्ड गर्ने र क्लियर गर्ने कुरा नहुन्जेलसम्म यो हरेक सरकार बनेपछि प्रधानमन्त्री तुरुन्तै जान पर्ने। अनि के हो एजेन्डा भन्दाखेरिमा चाहिँ नि ट्रस्ट बिल्ड भन्ने, यो चाहिँ कहिलेसम्म कन्टिन्यू गर्ने हो, यो बडो चाहिँ नि विडम्बनापूर्ण कुरा छ। प्रधानमन्त्रीजीले चाहिँ नि पब्लिकली के भन्नुभयो भन्दाखेरिमा चाहिँ म रिस्क लिएर भारत जाँदैछु भन्नुभएको छ। यो सारो रिस्क लिएर चाहिँ म जान्छु, रिस्क लिएर जान दिनुहुन्न भने नजा भन्नुहोस् भनेर पनि भन्नुभएको थियो। त्यसैले रिस्क लिएर गर्ने काम के हो? एउटा राष्ट्रको तपाईँको प्रधानमन्त्रीले छिमेकी राष्ट्रसँगमा जाँदाखेरिमा रिस्क नै बेहोरेर गर्ने कुरा के हो भन्ने कुरा चाहिँ जनताले जान्न खोज्या छ, त्यो जनतालाई जानकारी दिनुपर्छ। मैले अघि भने यस्तै यस्तै कुराहरू अब कुरा छ। अघि चाहिँ जस्तो भारतसँगको सम्बन्धका विषयमा कुरा गर्दाखेरिमा हामी के भन्छौँ भने रेसिप्रोसिटी, समानताका आधारमा हामी व्यवहार गर्न चाहन्छौँ। अब भारतको पार्लियामेन्टमा भारतको परराष्ट्र मन्त्रीले नेपालकै विषयमा बोल्दाखेरिमा के पनि भन्नुभएको छ भन्दाखेरिमा चाहिँ नेपाललाई हामीले के अरे हामीले आफूलाई बिग ब्रदर भन्दैनौँ तर हामी चाहिँ एल्डर ब्रदर चाहिँ हौ भनेर उहाँले पटक पटक भन्नुभएको छ। यही कुरा पनि चाहिँ अब हामी के भन्छौँ भन्दाखेरिमा हामी ब्रदर्सको कुरा होइन, हामी फ्रेन्ड्स, हामी समानताको आधारमा व्यवहार गर्ने भन्छौँ। यो कुरा आफै परराष्ट्र मन्त्री भएर कूटनीतिक च्यानलबाट राख्न पनि सकिन्थ्यो कूटनीतिक च्यानलबाट होइन, म तपाईँलाई बताइदिन्छु। मैले तत्कालीन अवस्थामा भारतमा परराष्ट्र मन्त्री उहाँ नै हुनुहुन्थ्यो, उहाँसँगको प्रत्यक्ष कुरामै मैले भनेको थिएँ। ती चाहिँ मेरो न्युयोर्कमा कुरा हुँदाखेरिमा पनि यो शब्द प्रयोग भइसकेपछि मैले भनेको थिएँ वी आर फ्रेन्ड्स, वी आर नट ब्रदर्स। र मैले त्यो पनि व्याख्या गरेको थिएँ सानो ठुलो सोभरेन सोभरेन कन्ट्रीहरूको बिचका चाहिँ सम्बन्धहरू। त्यसो भएको हुनाले यहाँ त के भयो भने हाम्रो चाहिँ तर्फबाट हाम्रो प्रधानमन्त्री, मेरो प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री, नेपाली जनतालाई के रिस्क व्यवहार गर्ने कुरा उहाँले देख्नु भएको छ र त्यो के रिस्क लिएर उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरो नभनिदिएको कारणले कन्फ्युजनहरू भयो, त्यो कारणले शङ्काहरू भए। त्यसैले पहिलो कुरो हाम्रो इन्टर्नल जति पनि चाहिँ इस्युजहरू छन् त्यसमा हामीले यहाँ छलफल गर्ने, छलफल गरेर निष्कर्ष खोज्ने, जुन कुरामा तपाईँ छलफल गरेर निष्कर्ष भएको छैन, भए यस्तो कुरा हुँदैन, कन्सेन्सस बिल्ड नभएको इस्युजहरूलाई हामीले थाती राख्ने, जे कुरा बिल्ड हुन्छ त्यो कुरालाई बोक्ने। त्यसो भएपछि एउटाले मात्रै जिम्मा लिनु पर्दैन, सिङ्गो राष्ट्रले जिम्मा लिन्छ नि नेसनल इन्ट्रेस्टमा। त्यसो भएको हुनाले त्यो पाटोमा कसरी चाहिँ नि मुलुकलाई लैजाने भन्ने कुरा चाहिँ डिप्लोमेसीका स्टुडेन्टहरूले, डिप्लोमेटिक तपाईँको चाहिँ क्षेत्रमा काम गर्ने मान्छेहरूले यसमा ध्यान दिने बेला हो। सन् 2008 प्रधानमन्त्री हुनुभयो, उतातिर ढल्किनु, उतातिर चाहिने एकदम उहाँले बढी चाहिने उग्र हुनुभयो। अहिले दस्तावेज पनि छोड्नुभयो, यो छोड्नुभयो, अब त उहाँकै शब्दमा भनिदिन्छु म, नरम के अरे यो कूटनीति, अहिले नरम कूटनीति लिएर उहाँ हिँड्नु भएको छ भनेको छ। कूटनीतिको तपाईँको हार्ड र नरम भन्ने कूटनीति कूटनीति हो र कूटनीति नेसनल इन्ट्रेस्टको सन्दर्भमा आउँछ र त्यसलाई तपाईँको कतिपय कुराहरू बाहिर गीत गाउने कुरा हुनै सक्दैन। कूटनीति भने तपाईँको, म अब भन्दैछु, तपाईँको दल नेसनल इन्ट्रेस्ट सर्भ गर्दैन भने त्यो दल किन राख्नुहुन्छ? दलको कुरा त नेसनल इन्ट्रेस्ट सर्भ गर्नै राख्या हो नि, त्यो नीति सिद्धान्त बोकेर मुलुकको हित गर्छु भनेरै बोक्या हो नि, त्यो नगर्ने दल त किन चाहियो? इन्डियाको बिचको रिलेसन दुईवटा देशको मात्र रिलेसन होइन, दुईवटा पिपुलको कल्चर रिलेसन पनि हो, यो आफ्नै किसिमको विशेषताहरू छ। र नेपालको इकोनोमिक डेभलपमेन्टमा, पिस र प्रस्पेरिटीमा र के अरे टेक्नोलोजी र क्यापिटलको इन्भेस्टमेन्टमा हामीले डिल गर्नुपर्छ, आफ्नो नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर डिल गर्नै पर्छ है। र त्यो डिल गरेर नेपालको हित हुन्छ र नेपालले समृद्धि प्राप्त गर्छ, शान्ति प्राप्त गर्छ भने त्यसलाई अगाडि बढाउनु पर्छ। नेपालको मा र जुन भारतसँगको सम्बन्धलाई
एउटा भारतसँगको नेपालको पोलिसी बनाउनुपर्छ। पटकै पटकै पछि नेता पटकै पटकै मन्त्रीहरूको पोलिसीले हुँदैन। नेपाल भारतको बिचको सम्बन्धमा ल्याक अफ कन्फिडेन्स पनि छ र मिसट्रस्ट पनि छ। मिसट्रस्ट छ। मिसट्रस्ट के हो त भन्दाखेरि नेपालका लिडरहरू जो जे पनि बोल्दिने, पहिलो कुरा जस्तो अघिको कुरा आयो रिस्क लिन जाँदैछु भन्न मिल्छ कि मिल्दैन, मलाई सोध्नुहुन्छ भने एउटा देशको प्राइम मिनिस्टरले अर्को देशसँग सम्बन्ध त्यो भन्न मिल्दैन। किनभने एउटा प्राइम मिनिस्टरको भिजिट भनेको प्राइम मिनिस्टर चाहिँ इन्स्टिट्युट हो, इन्स्टिट्युसन हो, उनको इन्डिभिजुअल भिजिटिङ होइन। नम्बर एक, त्यसले भोलि यदि गलत भयो भने कन्ट्री र पिपुलले सफर गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरू हल्का ढङ्गले हुँदैन। दोस्रो कुरा के हो भन्दाखेरि नेसनल इन्ट्रेस्ट र हाम्रा कन्सर्न इन्डियासँग के हो, प्रायोरिटिज के हो, पोलिसी के हो। दोस्रो कुरा के हो भन्दाखेरि इन्डियाको कन्सर्न के हो, यी दुईवटाको बिचमा कन्फिडेन्सियली डायलग हुने कुरा हो। र नेपालको के हुन्छ भन्दाखेरि नेताहरू जाँदाखेरि सबै त म भन्दिनँ, अक्सर के हो भने जे पनि स्वीकार्ने जे पनि गर्छु भनिदिने, उनले नभनेका कुरा पनि गरिदिन्छु भन्ने। र यहाँ फर्केर आइसकेपछि मुलुकको चाहिँ के छ भन्दाखेरि अर्को सेन्टिमेन्टले वर्क गर्ने, उनले केही गर्न सक्ने स्थिति हुन्न, गर्ने स्थिति नभएपछि दिएका वचनहरू गरेका साइनहरू र प्रतिबद्धताहरू पुरा गर्न नसक्ने, नसकिसकेपछि अनि बोल्दै जाने बोल्दै जाने, त्यसले के गर्छ भन्दाखेरि ट्रस्टमा चाहिँ बिल्डअप हुन सक्दैन। अहिलेको क्राइसिस अफ ट्रस्ट पनि हो अहिलेको सिचुएसनमा। त्यो के हो त भने विगतको सरकारको बेलामा पनि जुन समस्या उत्पन्न भएको थियो अलिकति क्राइसिस बढेको थियो, त्यसलाई त्यो त्यसलाई ध्यानै नदिकन त्यसलाई समाधानै नगरिकन त्यसलाई ध्यानै नदिकन त्यसलाई समाधान नै गरिकन जानु र त्यसलाई हल गरेर जानुमा फरक पर्थ्यो। उनले अहिले के छ भन्दा सरकारले उसको प्रायोरिटी के हो नेसनलमा, डोमेस्टिक प्रायोरिटी भनेको जुन क्राइसिस उत्पन्न भएको छ, जुन नेसनल इस्युजहरू छ मधेस लगायत आदिवासी नदी लगायतका जसका आधारमा यो सरकार बनिएको छ त्यसलाई किनारा लगाउन सक्नु पर्थ्यो, त्यो इन्टर्नल एउटा कुरा हो। त्यसबाट उत्पन्न भएका समस्याहरूका बाटोहरू खुल्थे। अब प्रस्ताव दर्ता गराइदियो सबै थोक भइगयो भनेर त्यो हल हुने चाहिँ होइन, प्रस्ताव दर्ता हुने हो, त्यहाँभन्दा हल त हुने होइन, हल भनेको अलग हो। होइन, अब पहिलो कुरा त के हो भन्दाखेरि नि यो कुरा हामीले भने होइन, हामीले के भन्यो भन्दाखेरि समस्यालाई समाधान गर्ने गरी संविधानको संशोधन पुनर्लेखन बाहेक अर्को विकल्प छैन। त्यो गर्ने हाम्रो विषय होइन, पटक पटक मैले यसलाई भारतसँग नजोडौँ भने हो। स्वयं प्रधानमन्त्रीजीले के भन्नु भने पहिला स्टेटमेन्ट ल भारत जानुभन्दा अगाडि नै हामी समाधान गरेर जान्छौँ, उहाँ प्रधानमन्त्रीले आफैले भन्यो, हामीले भने होइन। त्यसपछि प्रधानमन्त्रीजीले के भन्नु भन्दाखेरि भारत जानुभन्दा अगाडि म दर्ता गराएर जान्छु भन्नुभयो। भन्दाखेरि यससँग जोड्ने कार्य त हामीले होइन, स्वयं प्रधानमन्त्रीले त्यो विषयमा छलफल गरौँला। पहिला चाहिँ जुन कुरा टपिक उठाउनु भएको छ नि त्यसलाई कन्क्लुड गरौँ। त्यो कुरा राज्य प्रधानमन्त्रीले आफै बोलेर जबरजस्ती भारतसँग जोडेर त्यो बेला मैले कतिपय मिडियामा भने पनि यो हाम्रो इन्टरनल मामला हामी आफै गरौँ, यसलाई जोडेर भिजिटसँग जोडेर या त्यहाँ जोडेर भन्दा पनि उहाँले जानु सुन्नु यो तपाईँको झुठो प्रचार बाहेक के पनि होइन, यसको म च्यालेन्ज गर्छु। यो कुरा यस्ता कुराहरू मिडियामा सखर नबोल्नु, जुन फ्याक्ट्स होइन, फरेन पोलिसी इन्टरनेसनल रिलेसनमा र झन् छिमेकीसँगको सम्बन्धमा हावादारी कुराहरू प्रचार प्रसार गर्नु हुँदैन। होइन, त्यही त भनेको नि झुट, त्यस्ता हावादारी कुराहरू प्रचार प्रसार गर्दाले सम्बन्ध राम्रो हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि जुन अघि मैले भन्दै थिएँ कि जोड्न किन जाने गएको होइन, जहिले पनि नेपालको मामलालाई भारतसँग जोड्ने त नेपालकै नेता रहेछ, सरकारै रहेछ, र सरकारमा जानका लागि पनि जोड्ने, आउनका लागि पनि जोड्ने, र आफ्नो समस्या भारतसँग जोडेर पन्छिन खोज्ने आफ्नो दायित्वबाट। यो चरित्रको विकास जुन नेपालको राजनीतिमा भएको छ यो सबभन्दा गाह्रो क्वेसन हो। विकास गर्नलाई सबैले योगदान गरेका छन् भन्ने चाहिँ मेरो प्रश्न।
होइन सबैलाई यसो छ भने सबैलाई त नभनौँ तर त्यो कुराहरू धेरै बाटो अगाडि बढेको छ सबैलाई म भन्न सक्दिनँ होइन उहाँले त्यही गर्नुभएको छ भन्दा पनि उहाँले त्यो शब्द बोल्नु भएको मिडियामा सबभन्दा पहिले ध्यान दिनु जरुरी के छ भने जनताको अपेक्षा अनावश्यक रूपमा नबढाउनुहोस् र जनतालाई त्यहाँसम्म ल्याएको जनताको अपेक्षालाई सीमामा राखिदिनुहोस् जहाँसम्म हामी त्यसको रिजल्ट दिन सक्छौँ तत्कालीन समस्या समाधान गर्ने दीर्घकालीन समस्या समाधान गर्ने ठुल्ठुला कुराहरू नगर्नुहोस् सानो कुरामा जानुहोस् कन्क्रिट कुरामा जानुहोस् अहिलेको आवश्यकतामा जानुहोस् जुन आवश्यकताको समाधानबाट भोलिका दिनहरू सरल हुन सकुन् सुनिश्चित हुन सकुन् त्यो कसरी हुनसक्छ भन्दा नेपाल र भारतको सम्बन्धमा जुन दुर्घटना भयो त्यो दुर्घटनाको कारण बुझ्नुहोस् र दुर्घटना फेरि नदोहोऱ्याउनुहोस् नेपाल भारत सम्बन्ध एउटा दुर्घटना भयो नेपाल भारत सम्बन्धमा एउटा समस्या खडा भयो एउटा विश्वासको सङ्कट छ त्यसलाई समाधान गर्नु पहिलो एजेन्डा हो त्यहाँ मात्रै सीमित रहनुहोस् दोस्रो प्रश्न के हो भनेदेखि नेपाल भारत सम्बन्धको वास्तविक स्वभाव के छ त्यो स्वभावमा जानुहोस् स्वभावमा जाँदाखेरिमा तपाईँ के देख्नुहुन्छ भनेदेखि नेपाल भारतको औपचारिक स्वतन्त्र भारतको औपचारिक भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य टङ्कप्रसाद आचार्यले 1956 डिसेम्बर 4 जब दिल्लीमा भ्रमण गर्न जाँदाखेरिमा राति जोइन्ट तपाईँ स्टेट ब्याङ्कवेट जुन स्टेट ब्याङ्कवेटको त अब चलनै गइसक्यो स्टेट ब्याङ्कवेटमा भारतका प्रधानमन्त्रीले जे वक्तव्य दिनुभएको थियो भारतको नेपाल भारतमा के धारणा छ के नीति छ के चाहना छ भनेर त्यसमा अक्षर पनि अक्षरांश पाल्न अहिलेसम्म तपाईँको दोहोरिएर बसेको छ अस्ति पछिल्लो प्रधानमन्त्री भारत बनाउँदाखेरि भारतका प्रधानमन्त्रीमा ठ्याक्कै त्यही भनिदिनु हो त्यसको अर्थ के हो भने भारतको नेपाल नीतिमा बेसिकली निरन्तरता भएको छ नेपालको भारतसँगको नीतिमा निरन्तरता छैन निरन्तरता किन छैन भने भारतको नीति यस निम्ति निरन्तरता छ भारतको नेपालको नीति भारतको राष्ट्रिय स्वार्थबाट निर्देशित छ उसको राष्ट्रिय लक्ष्य छन् राष्ट्रिय सामरिक सोच छ त्यसबाट निर्देशित छ नेपालको व्यक्तिगत सोचबाट निर्देशित छ व्यक्तिगत चाहनाबाट छ व्यक्तिगत चाहना पूर्ति गर्नको निम्तिमा भारतलाई प्रयोग गर्ने त्यही नियतबाट तपाईँको देशलाई लक्षित भएको छ त्यसले भारत नेपाल सम्बन्धलाई विवादमा राखिरहेको छ अब तपाईँ दोस्रोमा आउनुहोस् त्यसको समाधान के हो त भन्दाखेरिमा जुन बेलामा दुईवटा शर्त पुरा गर्नु पर्यो नेपालले एउटा शर्त नेपालले भारतसँगको सम्बन्धमा नेपालको राष्ट्रिय चाहनालाई नेपालको राष्ट्रिय आवश्यकतालाई मात्रै सम्बोधन गर्ने गर्नु पर्यो दुई त्यो सम्बोधन गर्दा भारतलाई भनेका कुराहरू भारतसित गएका सहमतिहरू समझदारीहरूमा नेपालमा आएर त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यसलाई पालन गर्न सक्ने त्यसलाई निरन्तरता दिन सक्ने त्यो सिप र क्षमता नेपालले विकास गर्नु पर्यो हामीले एउटा मानसिकता प्रश्न के गर्नु पर्यो भने हामीले त्यो सम्बन्धलाई राजनीतिकरण गर्नु भएन नेपाल भारत सम्बन्धको सम्बन्ध असाध्यै राजनीतिकरण भयो जुन राजनीतिकरण भएको कारणले नेपालको राजनीतिको भारतीयकरण भयो भारतसँगको सम्बन्धको जुन पराष्ट्रनीति छ त्यसको आन्तरिक राजनीतिकरण भयो त्यसको तपाईँ चक्रव्यूहमा फसेर मुलुक यहाँ आइपुगेको छ त्यसपछि त्यसको जवाब के हो भने हामीले भारतसँगको सम्बन्धमा हाम्रा जो चाहनाहरू होलान् राष्ट्रिय लक्ष्यहरू होलान् राष्ट्रिय स्वार्थहरू होलान् त्यसमा हामी प्रष्ट हुनु पर्यो त्यसलाई डिल गर्दाखेरिमा देशले एकछिन पाउनु देशले एउटा निर्वाचित सरकार दिएको हुन्छ त्यो निर्वाचित सरकारले दायित्व लिएर सम्हाल्नु पर्यो नेपालको भारत र चिनसित दौत्य सम्बन्ध स्थापित हुँदाखेरिमा नेपालले जुन एउटा नीति बनाएर तिनीहरूलाईसँग डिल गरिरहेको थियो त्यसमा आमूल परिवर्तन भयो आमूल परिवर्तन किन भयो भने हाम्रो सम्बन्ध स्थापित हुँदा ती दुइटै देश विकास हुन थिए अहिले एउटा संसारको सेकेन्ड लार्जेस्ट इकोनोमी भइसक्यो अर्को ग्लोबल इकोनोमिक पावर बन्न गइसक्यो त्यो दुइटा ग्लोबल पावरको छिमेकी भएर बसेपछि हाम्रो मानसिकता पनि परिवर्तन हुनु पर्यो हामीले कसरी डिल गर्ने के हामी उहाँबाट लिने भन्ने पनि प्रश्न हुनु पर्यो पहिलो कुरा त्यो दोस्रो कुरा के हो भनेदेखि हाम्रो फरेन पोलिसीको यस्ता फरेन भिजिटरका हाम्रा तारतम्यमा पनि परिवर्तन हुनु पर्यो अर्को कुरा मूल कुरा के हो भने नेपालको राजनीतिलाई भारतीयकरण नगर्नुहोस् नेपालको राजनीति नेपालभित्रै समाधान गर्नुहोस् नेपालमा अहिले जुन मूल प्रश्न उठेको छ संविधानको आयोगका सम्बन्धमा संविधानकोमा असहमत भएको पक्षहरूलाई सहमतिमा ल्याउनुहोस् त्यो सहमतिमा ल्याउने पहिलो एजेन्डालाई राख्नुहोस् त्यो एजेन्डालाई छोडेर यो विदेश भ्रमणमा बरालिने काम नगर्नुहोस् संसारमा धेरै राष्ट्रहरू छन्
अहिले संयुक्त राष्ट्र संघको अधिवेशन अर्को मङ्गलबार प्रारम्भ हुँदैछ। यसपालिको अधिवेशनमा भाग लिने राष्ट्रका नेताहरूको तपाईँले लिस्ट हेर्नु भने पाउनुहुन्छ। अधिकांश राष्ट्रका नेताहरू जाँदै छैनन् किनभने यसपालिको महासभाको अधिवेशन नियमित अधिवेशन मात्रै हो, त्यसको विशेष महत्त्व छैन। महत्त्व नभएको अधिवेशनमा तपाईँ किन जानु पर्यो? तपाईँ यहाँको आन्तरिक समस्या समाधान गर्नुहोस्। आन्तरिक समस्या समाधान नगरेर विदेश भ्रमणको रहरमा हिँड्न थाल्नुभयो भने यो समस्या बल्झिएर जान्छ। यो समस्या बल्झिएर गएपछि यो समस्याले तानेर ल्याउने कुरा के हो भने संविधानको आयोगमा धान्छ। त्यसको अर्थ के हो भने नेपाल एकचोटि फेरि राजनीतिक व्यवस्थाको खोजीको प्रयोगशाला बन्छ। त्यो प्रयोगशाला बन्ने क्रममा नेपाल अजबरता कमजोर हुन्छ। कमजोर हुँदै जानुमा मलाई डर के छ भने कतै हाम्रा दुईवटा छिमेकीहरूको सामरिक जुन सोच छ, सामरिक हितका प्रश्न छन्, त्यो कहीँ नजुटोस् र नेपाल अप्ठ्यारोमा नपरोस्। अहिलेको स्थितिमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने त्यो जुन अगाडि आएको जोखिम छ त्यो जोखिमबाट मुलुकलाई बचाउनुहोस्। बचाउने उपाय के छ भने तपाईँ यो संविधानलाई राष्ट्रिय सहमतिको दस्तावेज बनाउनुहोस्। भने अर्थ जो यो संविधानसँग असहमत पक्ष छ त्यो असहमत पक्षसित बस्नुहोस्, कुरा गर्नुहोस्, कि तिनको चित्त बुझाउनुहोस् कि तिनीहरूबाट तपाईँको चित्त बुझाउनुहोस् र देशलाई निर्माण विकास दिनुहोस्। एक नम्बर, दुई नम्बर, र त्यो तपाईँले आन्तरिक रूपमा आफ्नो आन्तरिक समस्याहरूलाई आन्तरिक मनोमानिनेलाई आफैले समाधान गरिसकेपछि वैदेशिक सम्बन्धमा जानुहोस्। वैदेशिक सम्बन्धमा भारतसँगको सम्बन्धमा प्रवेश गर्दामा एउटा मूल मुद्दालाई लिएर जानुहोस्। त्यो मुद्दा के हो भने भारतसँगको सम्बन्धमा विश्वासको सङ्कट छ। विश्वासको सङ्कट किन छ भने हामीले बोलेका छौँ पुर्याउनु पुरा छैनौँ। किन बोलेका छौँ? किन पुरा गरेका छैनौँ? बोलेका छौँ व्यक्तिगत स्वार्थको लागि, पुरा गरेका छैनौँ किनभने हामीसँग ल्यागत छैन। त्यस निम्ति राष्ट्रिय स्वार्थमा मात्रै बोल्नुहोस्। अनि त्यस निम्ति प्रश्नकारी आउँछ भने चाहिँ यदि हामीले भारतसँगको सम्बन्धमा बोलेका कुरा पुरा हुने एक, दुई भारतको सम्बन्धलाई आन्तरिक राजनीतिकबाट पृथक राख्ने दुई, तिन हामीले आन्तरिक राजनीतिक समस्याहरू आफैले समाधान गर्ने जवाबी बाटो लिन्छौँ, नेपालको सामान्यमा देखा परेको जोखिमबाट नेपाल मुक्त हुन्छ। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड युर फोन। दर्शकहरू, देशभित्र यस्तो आशंका, आशा र शंका गरिएको बेलामा जब प्रधानमन्त्रीका रूपमा प्रचण्ड भारतमा पुग्नुभयो उहाँलाई एउटा साँच्चिकै न्यानो सौगा स्वागत गरियो, सम्मान गरियो र राष्ट्रपति भवनमा नै राखियो, राजकीय सम्मान दिइयो। त्यही सन्दर्भमा भएका भेटहरूमध्ये नेपाल भारत सीमा राज्यको बिहार राज्य, जहाँ त्यो बिहार राज्यलाई गएको 10 वर्षमा आकाश जमिनको परिवर्तन गराउन सफल भएका एकजना कुशल नेता नीतिश कुमार त्यहाँको मुख्यमन्त्री बनेका छन्। तिनै नीतिश कुमारले प्रधानमन्त्री प्रचण्डलाई भेटेर नेपाल भारत सुमधुर बनाउनका अतिरिक्त कोशी बाँधबाट भारतमा समेत पनि समस्या उत्पन्न भएको, नेपालमा पनि बेला मौकामा त्यो विषय उठ्ने गरेका कारणले कोशीको बाँधलाई अझ उच्च हाइड्यामका रूपमा निर्माण गर्नुपर्ने वा के गर्दा सजिलो हुन्छ भन्ने जस्तो कुरा बताएको भन्ने प्रेसमा बाहिर आयो। तब भी मिलने का अवसर मिला। मैं पिछले दिनों नेपाल गया था, उस समय भी हमने इनसे मुलाकात की और अब जब पुनः इन्होंने प्रधानमंत्री का पदभार संभाला है तो बेहद खुशी की बात है। उस समय भी हम लोगों ने बधाई दी, आज ये भारत आए हैं दोबारा प्रधानमंत्री बनने के बाद पहली बार, तो उनको बधाई देने आए हैं। और बहुत सारे इशूज हैं, आप जानते हैं बिहार से जो देश से जो लंबी सीमा नेपाल की मिलती है तो उसमें बहुत बड़ा हिस्सा बिहार का है और जो संबंध है भारत और नेपाल के बीच वह संबंध तो अटूट है, एक अलग किस्म का विशिष्ट संबंध है, स्वाभाविक संबंध है। तो इस नाते भी दोनों तरफ के लोग एक दूसरे के बारे में सोचते हैं और अपना समझते हैं, इसलिए जो बिहार में नेपाल से निकलने वाली नदियां हैं उससे भी संबंधित बहुत सारी बातें हैं, उसके संबंध में भी चर्चा पहले भी हुई है, आज भी हुई है। फिर जो काठमांडू और पटना के बीच में पहले विमान सेवा थी वो फिर से चालू होनी चाहिए, ये हमने अपने केंद्र सरकार से भी अनुरोध किया है।
बिहार में और मिलकर के सब कुछ हो। उत्तर बिहार में जो नदियां हैं मुख्यतः बड़ी नदियां, वो सब नेपाल से ही निकल कर आती हैं, तो कई तरह की समस्या होती है। आपको मालूम है पिछली बार जो कोसी ट्रेजडी हुई 2008 में, तो मेंटेनेंस की जो जिम्मेवारी रहती है बिहार की, तो दरअसल उस समय वहाँ काम करने में काफ़ी बाधा हो रही थी, तो इस तरह की भी कई समस्याएं रहती हैं। तो इन सब चीज़ों पर बातचीत होती है और आपसी संबंध हमेशा सदैव अच्छे रहें, तो इस तरह के जो की चीज़ें हैं वो आगे बढ़ें। अब जैसे सप्त कोसी का मामला है, हाई डैम का मामला है, दोनों ज्वाइंट प्रोजेक्ट ऑफिस बना हुआ है, तो ये जो DPR बन रहा है वो DPR बने, उस पर आगे काम हो। और दरअसल ये जो हम लोग बात करते हैं, अगर ठीक से जल प्रबंधन का काम हो तो बाढ़ से राहत तो मिलेगी भारत को, उत्तर बिहार को, उसके अलावे नेपाल के इसके तराई वाले इलाके में। लेकिन जो सबसे बड़ी बात है, जल प्रबंधन होने से जो एक पन बिजली का उत्पादन हाइड्रल पावर का हो सकता है, उससे नेपाल की अर्थव्यवस्था बहुत मजबूत हो। तो कई सारे मुद्दे हैं जो स्थानीय स्तर पर चलते रहते हैं, लेकिन मुझे पूरा विश्वास है कि प्रचंड जी के कुशल नेतृत्व में नेपाल आगे बढ़ेगा। भारत का पूरा सहयोग उनको है, हम लोगों की शुभकामनाएं हैं। और जो ऐसे मुद्दे हैं, इन सब मुद्दों पर चर्चा होती है, और मैंने उनसे आमंत्रित किया है कि अगली बार जब आप भारत आपका कार्यक्रम बने तो बिहार उसमें जरूर शामिल होना चाहिए। सर, सीमा पर सुरक्षा को लेकर जो आशंकाएं थी, आपको लगता है कि मधेसी आंदोलन फिर से शुरू नहीं होगा, ऐसे हालात बनेंगे? सक्षम है प्रचंड जी, बहुत सारे मुद्दे ऐसे हैं जिसके बारे में हमारी जो केंद्र सरकार है वो बातचीत करेगी, हर मुद्दे पर हमारी बातचीत थोड़ी उसका कहने। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल, डाउनलोड योर फोन। आदरणीय दर्शकहरू, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रचण्ड र उनका समकक्षी नरेन्द्र मोदीका बीचमा 1-to-1 छलफल भयो र निकै खुसी मुद्रामा उहाँहरू भारतीय प्रधानमन्त्रीको कार्यालय हैदराबाद हाउसको बैठक लबीदेखि पत्रकार सम्मेलन कक्षसम्म वा संयुक्त सम्बोधन प्रेस सम्मेलन कक्षसम्म एउटा निकै खुसी हाउभावमा ओहोर दोहोर गर्नुभयो, फोटो सेसन चल्यो र त्यही सन्दर्भमा दुई देशका प्रधानमन्त्रीहरूले संयुक्त प्रेस सम्मेलनलाई सम्बोधन गर्दै केही दीर्घकालीन महत्त्वका र केही तात्कालीन रूपमा उठिरहेका विषयहरूलाई कूटनैतिक रूपबाट सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसपटक प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो पर्ने कुनै पनि कुरा अगाडि नसार्ने कूटनैतिक च्यानल मार्फत सन्देश पठाइसक्नु भएको थियो। उहाँले त्यहाँ त्यसै गर्नुभयो र उहाँको सम्बोधनमा नेपालको संविधानका विवादित विषयको कन्टेन्टभित्र उहाँ नपसिकन, बिचको बाटो संविधानलाई ठाडै स्वागत पनि नगरिकन र संविधानको संशोधनको विषय पनि नउठाइकन राजनैतिक रूपमा समग्र सबै पक्षलाई सम्बोधन गरेर नेपालको संविधान कार्यान्वयन हुनेछ भन्ने कुरा, प्रचण्डको नेतृत्वमा त्यो काम अगाडि बढ्नेछ भन्ने कुरा भारत सरकारले विश्वास लिएको छ भन्ने कूटनैतिक तर दीर्घकालीन महत्त्वको स्टेटमेन्ट दिनुभयो। यो एउटा बिचको बाटो नै थियो। यद्यपि नेपालमा संविधान जारी भएको आफ्नो विषय थियो, त्यो संविधान जारी भएको आज ठिक 1 वर्ष पुरा भएको छ, त्यसका बारेमा अब स्वागत समर्थनको कुनै अर्थ त्यति ठुलो अर्थ छैन। त्यसै कारणले पनि अब संविधानका विवादित विषय देशभित्रको नेपालभित्रको आन्तरिक विषय मान्नु संसारका बाँकी देशहरूका लागि सबैभन्दा उत्तमै हो र सम्भवतः नरेन्द्र मोदीले यो 1 वर्षमा बुझेको अथवा नेपालबाट सबक सिकेको त्यही नै होला भन्ने सहजै बुझ्न सकिन्छ। र त्यसको जवाफमा नेपाली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
भारत सरकारले नेपालमा सुरु गरेका विभिन्न आयोजनाहरू समयमा पूरा नहुने नसकिने र भारतले सबै आयोजनाहरू ओगटिराख्छ र त्यो पूरा गर्दैन भनेर जुन नेपालमा आलोचना भइरहेको छ विरोध भइरहेको छ भन्ने कुरालाई कूटनैतिक रूपमा स्पष्ट ढङ्गले अगाडि राख्नुभयो र जुन प्रधानमन्त्री मोदीले समेत पनि संयुक्त रूपमा ती त्यस्ता प्रकारका आयोजनाहरूको स्वयं प्रधानमन्त्रीको तहबाट नै मोनिटरिङ गरेर भए पनि तिनलाई कम्प्लिट गर्ने पुरा गर्ने र प्रचण्डसँग प्रेस सम्मेलनमा उभिँदाखेरिको समय एउटा दुई देशका बिचका सम्बन्धको ऐतिहासिक ग्लोरियस अध्याय सुरु भएको मोदीले घोषणा गरेका छन्। हेरौँ आगामी दिनमा त्यसको कति महत्त्व पर्नेछ। त्यसै सन्दर्भमा दुई प्रधानमन्त्रीले संयुक्त प्रेस सम्मेलन मार्फत सार्वजनिक सम्बोधन गर्दाखेरि के बताउनु भयो त्यो एकछिन हेरौँ। Your Excellency, Prime Minister Pushpakamal Dahal Prachandaji, distinguished members of the Nepalese delegation, friends from the media, in the history of our friendship, today is a significant day. On his first visit abroad, after assuming the office, it is a great pleasure for me to welcome Excellency Prachanda and members of his delegation in India. Friends, both our societies share deep-rooted historical ties and civilizational linkages. Shared rivers, the open border, timeless people-to-people ties bind our two nations closely. Along with the relationship between our governments, the links between our societies provide depth and character to our partnership. We share our burden during difficult times, just as we celebrate each other's achievements. Indeed, our friendship is time-tested and unique. As immediate neighbors and close friendly nations, peace, stability, and economic prosperity of Nepal is our shared objective. Shanti, Sthirta, or Samruddhi. At every step of Nepal's development journey and economic progress, we have been privileged to be your partner. We also commend the role that you have personally played in strengthening the democratic institutions in Nepal. You have been a catalytic force of peace in Nepal. I am confident that under your wise leadership, Nepal will successfully implement the constitution through inclusive dialogue, accommodating the aspirations of all sections of diverse society. I wish you every success in this endeavor. Friends, in our extensive and productive discussions today, Prime Minister Prachand and I covered the full spectrum of bilateral cooperation. I convey to PM Prachand that India stands ready and prepared to strengthen its development partnership with Nepal. And we will do so as per the priorities of the people and government of Nepal. In this context, we have today signed the agreement of line of credit of US $150 million for post-earthquake reconstruction of Nepal. I am confident that it will bring relief to millions of people affected by last year's devastating earthquake in Nepal.
इंडिया हैज ऑल्सो एग्रीड टू एक्सटेंड एडिशनल लाइन ऑफ क्रेडिट फॉर न्यू प्रोजेक्ट सच एज फेज टू ऑफ तराई रोड्स पावर ट्रांसमिशन लाइन्स सबस्टेशन एंड पॉलिटेक्निक इन कास्की. फ्रेंड्स प्राइम मिनिस्टर प्रचंड एंड आई रिकग्नाइज दैट सिक्योरिंग अवर सोसाइटी इज एसेंशियल फॉर अचीविंग अवर शेयर्ड ऑब्जेक्टिव ऑफ डेवलपमेंट एंड स्ट्रांग इकोनॉमिक ग्रोथ. वी ऑल्सो एग्री दैट अवर सिक्योरिटी इंटरेस्ट आर क्लोजली अलाइंड एंड इंटरलिंक्ड. Open borders between our two countries provide great opportunities for cooperation and interaction among our people. But we must also continue to guard against elements that seek to misuse the border. Continue close cooperation between our defense and security agencies is therefore important for our growing trade, economic, culture and development partnership and for the well-being of our two peoples. Friends, trade, connectivity in all its dimensions, development projects and mutual investments are key pillars of our partnership with Nepal. India's initiatives are open sky, cross border, power trade, transit routes, cross border connectivity would directly benefit Nepal and help strengthen our economic partnership. Nepal and India are also closely working on a range of areas of economic engagement, including energy and water resources sectors. Prime Minister Prachand and I agreed to push for speedy and successful implementation of the ongoing hydropower projects and development and operationalization of transmission lines. This would be a source of much needed energy and revenue generation for Nepal. We have also agreed on the need to add depth and vitality to links between our societies. We have agreed to showcase our shared Buddhist heritage and focus on the development of Ayurveda and other traditional systems of medicines. Prime Minister and I have also agreed to focus on close monitoring and time-bound completion of all development projects. Prime Minister and I are confident that our decisions today would provide strength to our economic engagement and take it to new heights. Excellency, your visit has been most timely. I am confident that our discussion today would further cement our centuries-old relations and write a new and glorious chapter of our partnership. Once again, Excellency, a very warm welcome to you. I hope you will have a pleasant and fruitful stay in India. Thank you. Your Excellency, Prime Minister Modi ji, distinguished guests and media persons, I thank Prime Minister Modi ji for his kind words. Your words and sentiments mean a lot for me and my country. We have nothing but goodwill to exchange in keeping with excellent tradition of our friendly relations. I have been overwhelmed by the warm welcome and generous hospitality of the government and friendly people of India. I must mention how privileged and honored I have been to stay at the prestigious Rashtrapati Bhavan as state guest of the government of India. I have taken this as a natural reflection of our intimate and extensive relationship. I have stated time and again that government under my leadership is deeply committed to strengthening relations with neighbors.
It is in this vein and I sent a special envoy to India in less than 2 weeks after the formation of the government. In less than a month of assuming office, I have embarked on a state visit to India. This is my second visit as Prime Minister, but the context and circumstances of the two visits are vastly different. This morning, immediately after the ceremonial reception at the forecourt of Rashtrapati Bhavan, I visited Rajghat to pay tribute to Mahatma Gandhi, the apostle of non-violence and pioneer of liberation movement. Prime Minister Modi ji and I have just concluded extensive discussion on the entire gamut of our relationship. We did that in a trust and understanding. We shared the view that given our deep and extensive relationship, a meaningful partnership between our two countries is crucial to unlock huge potential that we have for our mutual benefits. I am convinced that without economic prosperity, political transformation cannot be sustainable. This fact has become all the more important for my country, which has emerged from war and just accomplished a task of political transformation of historic proportion. We realize that a peaceful, stable, democratic and prosperous Nepal contributes to peace and stability in the neighborhood and beyond. We exchange substantive views on taking concrete steps to elevate our relationship to a new height in all spheres, political, economic, social and cultural. We express our firm determination to forge an enduring partnership for development and prosperity, and in this context had useful exchange on the various projects and programs that have the potential to bring about tangible result to our people. We exchange views on our respective neighborhood first policies and agreed that this common orientation in our policies should lead to a greater and mutually beneficial partnership for 21st century based on trust and open dialogue. I expressed view that trust and confidence are the prerequisites of the strong and sustainable friendly relations. And to ensure this, we should respect each other's sensitivities and concern in a spirit of good neighborliness. We discussed that Nepal and India are friends and bound to remain friends. Our friendship and fraternity stand on the solid foundation of the historical ties of shared culture and civilization, linkage on the other hand, and the time-honored principle of Panchasil and the United Nations Charter on the other. We need to carry further this relation in the changed context of 21st century, which warrants a new perspective as well as frank and open dialogue on our interest and concern. As close neighbors, our destinies are interlinked. I shared with Prime Minister Modi ji how inspired we are by India's growth and prosperity under his strong and bold leadership. We talked happily about the tremendous progress India has made in economic transformation, science, technology, communication, research and innovation. I stated with Modi ji that Nepal is eager to learn from India's success story and forge an enduring partnership for shared economic development. In our discussion, we were extensively focused on agenda of development, growth, trade and connectivity. I emphasized on the need to effectively implement the project we agreed on in time-bound manner. India has provided us generous development cooperation. These resources have been used in vital infrastructure projects, health, education and rural development. We stress on the need of time-bound completion of the ongoing projects by addressing hindrance on the respective sides. We talked about the joint monitoring of the ongoing projects.
Key among the ongoing projects are 4 integrated check posts, 5 cross-border railways and postal road. Cooperation in energy sector was our focus. Both of us appreciated that signing of power trade agreement 2 years ago was an important achievement in fostering Nepal-India partnership in energy sector. We agreed on the need of early operationalization of the free market provision by reviewing law and regulation. We agreed on the need of early finalizing the DPR of Pancheshwar multipurpose project. Considering the hydropower project in pipeline in Nepal, we discussed about starting work for the development of the second cross-border transmission line connecting Butwal. Nepal is currently facing power crisis and the need of importing power may continue for a short term. We discussed about how India can help us in meeting the short-term power needs in the best possible way. India's cooperation in our infrastructure development has remained significant. I thank Modi ji for providing 3 concessional lines of credit so far. We talked about expediting implementation of projects identified under the 3rd LOC. One of the project is motorable bridge at Mahakali River. Once realized, the bridge will turn out to be a vital linkage between the 2 countries. We also talked about fresh line of credit to fund for the development of postal road phase 2 and substation for hydropower. Trade, transit and connectivity were our important agenda. I shared with Prime Minister Modi ji Nepal's concern over growing trade deficit. Currently, our import from India is over 10 times higher than export. We agreed on the need to take measures to address such imbalance which cannot be sustainable in long term. Nepal expects support from India's public and private sector in industrialization and growth of trade. We discussed about Nepal's request for additional 3 air entry routes. We have instructed our civil aviation authorities to finalize the matter in the next meeting. Prime Minister Modi ji and I noted with satisfaction that eminent group of persons have started to work. They have been given a broad mandate to assess the overall context of Nepal-India bilateral relations and recommend measures to be taken for better relations, including the way to address outstanding issues. Both of us discussed that control of cross-border crimes and maintaining sanctity of our border and no man's land are mutual security interests of the 2 countries in which greater cooperation and understanding need to be ensured. India is rising in its global stature and it has a visible mark in global arena as the largest successful world democracy. I assured Prime Minister Modi ji that Nepal fully supports India's aspiration for greater roles in international institutions. Last but not least, I also shared with Prime Minister Modi ji that the promulgation of the constitution last year by the popularly elected Constituent Assembly was a historic achievement for the people of Nepal. You are aware that my government has made serious effort to bring everyone on the board. As we enter the phase of implementation of the constitution in the interest of all segments of Nepalese society, both of us agreed that exchange of visit at the highest political level should be regular between the 2 countries. Right Honorable President of Nepal has invited His Excellency the President of India to visit Nepal this year. And I have invited Prime Minister Modi ji to visit Nepal. We eagerly look forward to welcoming both President Pranab ji and Prime Minister Modi ji to Nepal in near future. Thank you. Adarani darshakaru, Pradhan Mantri Prachandale Bharat ko 4 dine bharman ma rahanda khari गरेका यी सबै श्रृङ्खलाबद्ध कुराकानी छलफल र अन्तिममा जारी भएको 25 बुँदे संयुक्त विज्ञप्तिको एउटै सन्देश हो
नेपाल आफै र नेपालका राजनैतिक दलहरू आफै सहमति सहकार्य र संविधान कार्यान्वयनको बाटोमा एउटा बृहत्तर सहमति कायम नगरेसम्म बाँकी विश्वको समर्थनको खोजीको त्यति ठुलो महत्त्व हुँदैन। यद्यपि यसपटक एक वर्षसम्म भारतले नेपालमा जे गर्यो त्यसबाट भारतले पनि एक सबक सिकेको बुझ्न सकिन्छ। जहाँ प्रधानमन्त्री मोदी जस्तो भोकल र स्टेट फरवर्ड ढङ्गले आफ्ना विचार बोल्ने व्यक्त गर्ने नेताको बुझाइका रूपमा नेपाल जस्तो देशमा पनि अनावश्यक रूपमा गिजोल्ने खेल्ने कामले दीर्घकालीन रूपमा हित हुन सक्दैन भन्ने मोदीले बुझेको हो कि भन्ने आशा गर्न सकिन्छ। र सँगसँगै बुझ्नुपर्ने कुरा के छ भने भारत भ्रमणबाट प्रधानमन्त्री प्रचण्ड धेरै हौसिनुपर्ने कुनै कारण छैन। त्यहाँ गरिएको स्वागत सम्मान र जुन प्रकारको आत्मीयता छ त्योभन्दा सयौँ गुणा चुनौती नेपालभित्र छ। ती चुनौतीहरूको सामना गर्नका लागि राजनैतिक सूझबुझको दीर्घकालीन रूपमा पर्न सक्ने असरका बारेको लेखाजोखाको र सबैभन्दा बढ्ता संवाद सहकार्यबाट नेपालका असन्तुष्ट पक्षहरूलाई मधेसी थारू आदिवासी जनजातिहरूलाई संविधानका विषयमा भएका असन्तुष्टिलाई संशोधनका माध्यमबाट समाधान गर्दै आगामी एक वर्षभित्र श्रृङ्खलाबद्ध रूपमा तीनवटा निर्वाचन गर्न सक्दा मात्रै नेपालको शान विश्वभरि आज छिमेकीले हामीलाई उक्चालेको वा खुसी पारेको भन्दा कैयौँ गुणा बढी हाम्रो शान बढ्नेछ र यही दिशामा काम होला भन्ने हामीले आशा गर्नुको हामीसँग अहिले तत्कालै अर्को कुनै विकल्प पनि छैन। हेरौँ नेपाल भारत सम्बन्ध अब इतिहासको गर्वमा पुगेर तिता अनुभवहरूलाई त्यही बिर्सिएर र इतिहासमा नै सबै प्रकारका तिता नमिठा र टर्रा कुरा भएर आगामी दिनमा सुमधुर सहकार्य र सौहार्दपूर्ण वातावरण निर्माण होस् भन्ने हामीले कामना गर्नै पर्दछ। अर्को दिन अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by Jagadamba Premium Chakiyada, CG Refrigerator, TCL, top 3 in the world, TCL, Godrej Ace Pro Refrigerator. एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।